जुन प्रकारले यो अहिले जिटिए चिप होइन अनि थापाको माथि एउटा डुल एउटा सिटिजनसिपको एउटा दोहोरो नागरिकताको विषयमा एउटा हेरल भइरहेको छ है र तपाईँ एउटा पार्टीको प्रवक्ता हुनुहुन्छ र यसलाई कसरी यो विषयमा के भन्नु स्पष्टीकरण के छ हेर्नु सबभन्दा पहिला कुरा त तपाईँहरूको च्यानल सबै हेरेर बस्नुभएको सबै सबैलाई मेरो अभिवादन है सबभन्दा पहिला कुरा त के भन्दाखेरि मलाई लाग्छ हामीले यस्तो यो निज कार्यको हामीले यसमा बेसी यसलाई बेसी तवज्जो दिएर यसको पछाडि नलागेको पनि राम्रो होस् लाग्छ हेर्नुहोस् जबसम्म दार्जिलिङ पाहाडमा एउटा इस्ट्याब्लिस नेतृत्व दार्जिलिङ पाहाडमा मात्र होइन भारतभरिकै गोर्खाहरूमध्येको एउटा नेतृत्व एउटा यी एउटा भिजन लिएर जब इस्ट्याब्लिस हुनु खोज्छ तब तब यो किसिमको षड्यन्त्रहरू गरिन्छ विगतमा पवन कुमार चामलिङजीलाई यो किसिमको आरोप लगाइएको हो प्रेमसिंह तामाङजीलाई यो किसिमको आरोप लगाइएको हो अनि आएर जब अहिले आएर अनित थापाले दार्जिलिङलाई एउटा सठिक मार्गदर्शन गरेर र हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने यहाँको दीर्घकालीन समस्यालाई सूझबुझसँग अगाडि बढाउने जुन किसिमको उहाँको यो सुरुवात छ यसलाई देख्दाखेरि यहाँ फेरि षड्यन्त्र हुन थालेको छ र यो षड्यन्त्र गर्नेहरूले गर्छन् त्यसलाई हामीले यो एकदम निन्दनीय कुरा हामी निन्दा गरिसकेको छौँ उहाँ स्वयंले अनित थापा स्वयंले यस यो खबरको निन्दा गरिसक्नु भएको छ है यो फेक हो भनेर तर एउटा आह्वान चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि जति पनि अहिले फेसबुके नेताहरू जति पनि अहिले यो झारलाङ झुल्लुङ्गे नेताहरू यो टुटे फुटेको सोसियल मिडिया आएर मात्र भएको नेताहरूलाई चाहिँ मेरो आह्वान गर्न चाहन्छु तपाईँहरूले हेर्नुहोस् यदि हामी गोर्खा आइडेन्टिटीको कुरा गर्दैछौँ हामी गोर्खाल्यान्डको कुरा गर्दैछौँ भनेदेखि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन गोर्खाल्यान्ड जोडिएको एउटा व्यवस्थामा बस्ने एउटा चौकियो भएको व्यक्तिलाई यो किसिमको आरोप लाग्दाखेरि चाहिँ खुसी भएर मच्छी मच्छी सेयर पोस्ट कमेन्ट र यो गर्नु चाहिँ उहाँहरूको राजनीतिक मान्छेता यहाँबाट देख्छ हेर्नुहोस् आज मैले पनि आज कुनै पनि चाहे विपक्षीको नेता किन नहोस् आज कुनै पनि गोर्खालाई नेपालको नागरिकताको ट्याग लाग्छ भने जुन हामीले बारम्बार 1950 सालको सन्धिले गर्दा हामीलाई विदेशीको लान्छना सरिरहनु परेको छ भने हामीले एकपट्टि लडाइँ लडिरहेको छौँ अनि अर्कोप्रति यस्तो किसिमको आरोप लाउने यस्तो किसिमको षड्यन्त्र हुँदाखेरि हाम्रो यहाँको कतिजना झोलेहरू चाहिँ है कतिजना यहाँको हाम्रो यहाँनिर नेता हुनु खोज्नेहरू चाहिँ कतिजना यहाँको राजनीति गरी टोपल्नेहरूले चाहिँ खुसी भएर यो किसिमको जुन किसिमको सोसियल मिडियामा हामी देखिरहेछौँ यसको चाहिँ म विरोध गर्न चाहन्छु अनि तपाईँलाई आह्वान गर्न चाहन्छु हेर्नुहोस् हामीले बुझ्नुपर्छ सेन्सिटिभिटी केमा राजनीति गर्नुपर्ने केमा राजनीति नगर्नुपर्ने जब देशको कुरामा राष्ट्रिय अखण्डताको नेसनल इन्टिग्रेसनको कुरा आउँछ त्यसमा कुनै पनि राजनीतिक दलले राजनीति गरेको हुँदैन त्यसरी नै जब गोर्खा जातिलाई अनि गोर्खा जातिको एउटा आइडेन्टिटीमा जब प्रश्न चिन्ह आउँछ आज एउटा शीर्ष नेतृत्वमाथि यो किसिमको एलिगेसन आउँछ भनेदेखि त्यसमा हामी खुसी भए भई सेयर कमेन्ट लाइक गर्नुभन्दा चाहिँ एउटा गोर्खाको नाताले यसलाई चाहिँ सबैले यसको चाहिँ भत्सना गरेको हुनुपर्छ है आज यदि कुनै पनि नेतृत्वलाई आरबी राईलाई अन्य हाम्रो विमल गुरुङज्यूलाई मन घिसिङलाई कसलाई पनि कुनै पनि अन्य दलको नेतृत्व यसो लाग्छ भने सबभन्दा पहिला हामीले यसको विरोध गरेका हुन्छौँ किनभने त्यहाँ गोर्खाको कुरा आउँछ त्यसले गर्दाखेरि हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण राजनीतिक दललाई सम्पूर्ण जनसाधारणलाई यस्तो किसिमको सेन्सिटिभ विषयलाई चाहिँ हामीले एक पहाड सबै एक भएर यसको विरोध गरेको हुनुपर्छ न कि खुसी भएर हामी यसको इन्डाइरेक्ट प्रकारले हामी अपरोक्ष रूपमा यसलाई समर्थन गर्नुपर्छ र हामी म यही आह्वान गर्न चाहन्छु अनि जसले पनि यो निन्दनीय कार्य गरेको छ यसको पछाडि हामी लागिरहेको छौँ र हामी अवश्य नै यसलाई हामी शान्तिले चाहिँ बस्दैनौँ यसलाई हामी अवश्य नै यसको जसले यो षड्यन्त्र गरेको छ षड्यन्त्रकारीले हामी छोड्नेवाला छैनौँ जुन प्रकारले त्यो नेपालबाट यो अनलाइन पोर्टलले छोडेको छ नि उहाँहरूमाथि तपाईँहरूले के खालको कानुनी प्रावधान होइन हामी मैले भने नि हामी छोड्नेवाला छैनौँ हामी एकदमै लागि परेको छौँ पर्खिनुहोस् तपाईँले एक दुई दिन है किनभने त्यो के हो कसो हो अहिले त्यो कसरी के भयो पहिला यो यसको पछाडि हेर्नुहोस् हामीले केही एक्सन गरिहाल्नु इम्पोर्टेन्ट होइन रियाक्सन गर्नु यसको जराइसम्म पुगेर यो किन घरिघरि गरिन्छ र यसको सोर्स चाहिँ कहाँ छ त्यो पत्ता लगाउनु जरुरी हो र हामी दीर्घकालीन त्यो सोर्स पत्ता लगाउने मुहिममा छौँ हामी यो सबै कुरा निकालेर तपाईँहरू अगाडि उदाङ्ग बनाइन्छौँ समयमा